गलत समयमा गलत परिवर्तन। अघिल्लो दिन कजाकिस्तान विरुद्ध 5 सेट खेलेको थियो, कठिन थियो होइन, शारीरिक रूपमा थकित थिए खेलाडी, स्पाइकरहरू स्पेसली। यस्तो बेलामा तपाईँलाई के चाहिन्थ्यो त? निरन्तरता। जबकि बेन्चमा तपाईँसँग सरोज बर्देवा, सन्तोष विक जस्ता ताजा र शक्तिशाली स्पाइकरहरू थिए। चौथो र पाँचौं सेटमा खेलाडीलाई मजाले युज गर्न सकिन्थ्यो, गेम चेन्जर बन्न सक्थेन। तर लास्ट सेटमा हेर्ने भने अलिकति थकिदेखि हाम्रो सुनिल पहलहरू, राजेन्द्र, तर आई डोन्ट नो वाइ उनीहरूलाई प्रयोग नै गरिएन। हेर्नुहोस्, फ्याक्ट भन्ने कुरो, इमोसन भन्ने कुरो दुईटा फरक हुन् के स्पोर्ट्समा। नेपाली टिममा प्रतिभा छ, स्पिड छ, जसको कमी छैन। कजाकिस्तान, श्रीलङ्का जस्ता टिमलाई 5 सेटसम्म खिचार्दै लगे, देखिसक्यो, कमब्याक गरिसक्यो। ट्यालेन्टमा क्वेसन होइन कहिले पनि। तर अन्तर्राष्ट्रिय भलिबलको वास्तविक सूत्र के हो भन्दा खेल जित्नु र जितको छेउमा पुगेर हार्नु बिचको दूरी, त्यही बिचमा त छ नतिजा। त्यो नतिजा तपाईँले टिप्ने कि नै त भन्ने मात्रै हो। त्यसमा तपाईँको कतिको क्यालिबर हुन्छ भन्ने हो। बङ्गलादेश, उज्बेकिस्तान, पाकिस्तान, अब गराया मरको सिचुएसन बनेन त। सेमिफाइनलको सम्भावना जीवित राख्न कम्तीमा 2टा खेल त जित्नै पर्छ अब बाँकी। अब अवस्था छ त त्यस्तो छ। यसको लागि अपरिहार्य केही कुराहरू छ। तत्काल मानसिक परामर्श र आत्मविश्वास निर्माण गर्नुपर्छ। हो, 5 सेटमा गएर 2टा खेल हालेको छ, केही छैन केटा भन्ने जाने कोचले, म्यानेजमेन्टले गएर मानसिक रूपमा उनीहरूलाई चुस्त स्फूर्त बनाइराख्ने, प्रेसर बन्न नदिने, माइन्डमा कन्फिडेन्स दिइराख्ने होइन। र 5औं सेटमा गइसकेपछि हामीलाई के छ र केही छैन गुमाउनु, डरले नखेल केटा, यही भन्ने हो क्या। सेटरले अट्याकिङ भेरिएसन बढाउनु पर्यो, क्विक र पाइप अट्याकलाई नियमित जसो खेलमा ल्याउनै पर्यो। त्यसपछि अलिकति रिस्की आक्रामक सर्भिस स्ट्रेटेजी चाहियो नेपालको भने। विपक्षीको रिसिभ बिगार्न नसकेसम्म नेपालको डिफेन्स सङ्कट कहिल्यै पनि हल्लुने छैन। त्यसपछि